रोङ गाउँपालिका जहाँ चाहिँ भ्रमण गर्दैछौँ भने यो बोर्ड रहेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट हामी अगाडि गएपछि अब रोङ गाउँपालिका हाम्रो सुरु भएको छ, देख्न सक्नुहुन्छ है। रोङ गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ भने, पाथिभरा माता पनि यसै गाउँपालिका अन्तर्गत पर्दो रहेछ भने हामी त्यही अन्तर्गत चाहिँ अगाडि बढिरहेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ पारिपट्टि केही ससाना पसलहरू रहेका छन् भने अत्यन्तै चिसो अनि पानी पर्ला पर्ला जस्तो चाहिँ मौसम रहेको छ अहिले। भर्खर हामी झापाबाट यता आउँदाखेरि भनेको एकदमै गर्मी वातावरण थियो भने अहिले जुन रोङ गाउँपालिका आइसकेपछि अत्यन्तै चिसो महसुस भएको छ भने, अब जुन डाँडा रहेको छ त्यहाँ हामी हजुरहरूलाई लिएर जाँदैछु भनौँ, जाँदैछौँ। उहाँ मित्र हुनुहुन्छ, उहाँ बाइक राइडिङ गर्दै हुनुहुन्छ। स्वर्गमै आए जस्तो फिल हुन्छ त, आनन्द। अम्लिसो गाडी, अम्लिसोको गाइन्छ अलैँची, ल अलैँची, अलैँची चियाबारी इलाम फिकलमा भन्ने गीतै यस्तोमा अलैँची गर्ने मलाई लाग्ने अम्लिसो अलैँची।
रोम चार आलु झोडा दाम ल यो गेटबाट हामी बिस्तारै अगाडि बढेका छौँ। स्कुलै हो त्यहाँ यहीँनिर अगाडि छ क्या यहीँबाट भन्नु है आइपुगेका छौँ श्री सरस्वती माध्यमिक विद्यालय रोम भालु झोडा इलाम गाउँपालिकाको यो चाहिँ यस्तो छ। यहाँबाट अगाडि एकदमै राम्रो भ्यू देखिने रहेछ तर अहिले चाहिँ यो धुम्मिएको कारण धुम्म भएको कारण खासै राम्रो भ्युज आएको छैन देखिए छैन। स्कुल सरस्वती मावि उतापट्टि घाम लागिरहेको छ यो ढाकातिर हेर्नुहोस् न मौसम छ र पानी पनि पर्दैछ यता पानी यता बादल देख्न सक्नुहुन्छ हजुरहरूले पुरै झापा जिल्ला यहाँ देख्न सक्नुहुन्छ घाम लागेको घमाइलो अनि सायद त्यो माई खोला हुनसक्छ त्यहाँनिर रिभर देख्न सक्नुहुन्छ के खोला हो त्यो त थाहा छैन तर यहाँ चाहिँ पानी परेको अवस्था पानी निकै मजाले आउँदैछ भने यो टक्क हामी चाहिँ भालु झोडा भन्ने स्कुलको परिसरमा आइपुगेका छौँ। वरिपरि एकदमै कुहिरो लागिरहेको छ यात्रामा जाने क्रममा ठ्याक्क पानीको कारणले गर्दा यहाँ यात्रा अवरुद्ध भएको छ। एउटा घर छ यहाँनिर यो घरमा बाइक राखेर अब यहाँबाट चाहिँ हामी पैदल यात्रा तय गर्न लाग्दै गर्दाखेरि पानीले अलिक हामीहरूलाई चाहिँ रोकेको छ डिस्टर्ब गरेको छ देख्न सक्नुहुन्छ। यता माथितिर है मजाले चिया बगान चिया लगाइएको छ यो घरमा हामी बसिरहेको छौँ पानी निकै ठुलो परेको छ आशा गरौँ केही छैनै पानी चाहिँ रोकिने छ र हामी यहाँबाट अगाडि बढ्नेछौँ। ल यस्तो रहेको छ है अम्लिस बगान यस सुन्दर वाव मनै लोभ्याउने ल ऊ त्यहाँ देख्न सक्नुहुन्छ यो बाटो अघि हामी आएको यहाँबाट हो अनि यहाँबाट माथि मौसम अलिअलि अलिअलि खुल्दैछ अघिदेखि पानी परेर हामीलाई रोकिराखेको थियो भनेपछि अहिले चाहिँ केही वा इन्क्रेडिबल अमेजिङ
ल यहाँनिर यो एउटा यस्तो फलैजा जस्तो पनि रहेछ। हैट के हो यो त? रमिते यस गाउँ यस ठाउँमा पो नजान रमिते द रक गार्डन पाथिभरा पदमार्ग वा झन्नै त्यहाँ गएको है, त्यहाँ त के रहेछ? ल यस्तो रमणीय ठाउँ है, यहाँदेखि त अनि झापा त डल्लै देखिँदो रहेछ नि त अनि ओहो सिलगढीसम्मै देखिन्छ क्या। हाइट यस्तो जग्गा पनि अनि नआइराख्यो। यो त छुटाउनै नहुने दृश्यहरू। ल कति सुन्दर भ्यू। ल यहाँदेखि यो गाउँ डल्लै बस्ती। भ्यू त सही रहेछ नि त अनि होइन, अझ खुलेको भए त। ओहो ल चियाको बारी है, ल यो चाहिँ ठ्याक्कै हामी आउने भनेकै यही, आउन हिँडेको भनेकै यही हेर्नको लागि। ल यहाँदेखि डल्लै देखिँदो रहेछ यो तल, कता के हो अब ठाउँ चाहिँ पहिलोचोटि आइयो, कुन के अलिक ठ्याक्कै भन्न चाहिँ सकिएन। यहाँदेखि सिलगढी झापा जिल्ला डाङडुङ देखिन्छ भन्ने चाहिँ सुने हो, र त्यस्तै पनि रहेछ। इस हेर्नुहोस् त, भेरी नाइस भ्यू। ल ल है ठ्याक्कै त्यो वाओ भेरी नाइस अमेजिङ भ्यू। यता सबै देखिन्छ, ल हेर्नुहोस् त। तर क्लियरै नदेखिने यार, धुवालो लाए जस्तो पर पर त। ल फाइनली तपाईँहरूलाई यही भनौँ, आफू पनि यही नहेरेको हुँदा, यो जग्गासम्म नआइपुगेको हुँदा यस्तो राम्रो जग्गा रहेछ, ल केही देखाउँ भनेर चाहिँ यसरी आउँदाखेरि अहिले हामी ठ्याक्कै त्यहाँ आइपुग्यो। यस्तै रहेछ, ल हेर्न सक्नुहुन्छ है। कहिलेकाहीँ हजुरहरू पनि यतातिर घुमौँ घुमौँ जस्तो लाग्यो, इलाम कन्याम आउँदै हुनुहुन्छ भने सायद कन्याम जुन पोइन्ट सेल्फी पोइन्ट भनिन्छ त्यहाँबाट धेरै राम्रो भ्यू यतातिर देखिन्छ भने गार्डन चियाको बगानहरू चाहिँ त्यहाँ धेरै छ र सौन्दर्य त्यसले धेरै देखिन्छ। ल यस्तो रहेको छ आजको भ्यू है। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र यस च्यानलमा ज जसले अन्तिमसम्म हेरेर तपाईँ यस च्यानललाई भिजिट गर्नुभयो धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस च्यानललाई सपोर्ट स्वरूप लाइक सब्सक्राइब सेयर गर्न नभुल्नुहोला, अनि च्यानललाई भिजिट पनि गर्दै गर्नुहोला भन्ने चाहिँ आश राख्दै यिनै भ्यूहरूको साथमा हजुरहरूलाई यही भिडियो मार्फत छोड्दै
यो चाहिँ हाम्रो बिर्तामोड देखिको जुन रोङ गाउँपालिका कोलबुङ स्थित रहेको यो चाहिँ सानो सानो चिया गार्डन अनि यो डाँडो रहेछ रमाइलो अत्यन्तै डाँडो हेर्नु त रमाइलो डाँडो यो ठ्याक्कै के नाम हो त्यो चाहिँ थाहा भएन कोलबुङ अब यस्तै भनिँदो रहेछ ल यही दृश्यहरू हजुरहरूलाई छोड्दै बिदा लिन चाहन्छु म कृष्णप्रसाद पोखरेल हजुरहरूको दिन शुभ रहोस् सधैँभरि हाँसी खुसी रहनुहोला स्वस्थ व्यस्त अनि मस्त रहनुहोला भन्दै यस भिडियो मार्फत बिदा हुन चाहन्छु हस्त नमस्कार